यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता युवराज गेवाली हुनुहुन्छ। युवराज गेवालीजी, हजुर हजुर, तपाईँलाई नेपाली बस्नु स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। अब प्रधानमन्त्री केपी शर्माले विश्वासको मत लिने भनेर भन्नुभएको छ, तपाईँहरू के गर्नुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न? अब पहिलो त यो यति बेला प्रधानमन्त्रीले विश्वासको मत लिने भन्दा पनि नियमित अधिवेशन, बर्खे अधिवेशन जुन बजेट अधिवेशन भनिन्छ त्यसको तयारीमा लाग्ने र मुलुक कोरोनाले ग्रस्त छ, जनतामा हाहाकार छ, जनता दिनहुँ ठुलो सङ्ख्यामा मरिरहेका छन्, अस्पताल नपाएर छटपटाइरहेका छन्, निकै ठुलो सङ्कट छ, जनतामा पीडा छ, त्यसको समाधान कसरी गर्ने होला भनेर सबै राजनीतिक पार्टीहरूसित संसदमा बसेर छलफल गर्ने, एउटा सामूहिक निष्कर्ष निकाल्ने, सामूहिक सङ्कल्प पारित गर्ने र त्यसपछि सम्पूर्ण नेपाली जनता, सबै राजनीतिक पार्टी, सरकार मिलेर जनताको यो छटपट्टिलाई, यो समस्यालाई हल गर्नेतिर केन्द्रित हुनुपर्ने हो। तर प्रधानमन्त्री त्यतातिर मुख्य ध्यान नगएर उहाँको चाहिँ के भने सत्ताको जोड घटाउमा निरन्तर रूपमा लाग्ने, कसैलाई पाखा पार्ने, कसैलाई सिद्ध्याउने, कसैलाई तान्ने, कसैलाई पछार्ने, यसैमा उहाँको ध्यान अहिले पनि केन्द्रित छ। र उहाँले जसरी संसदको विघटन गर्नुभयो अचानक, र त्यसमा उहाँको निश्चित उद्देश्य थियो, संसदको पुनर्स्थापनापछि त्यो उद्देश्य उहाँको पुरा हुन पाएन, तर पनि उहाँको उद्देश्य निरन्तर जारी छ, संविधान मिच्ने, संसदलाई सिध्याउने र स्वेच्छाचारी तरिकाले सत्ता सञ्चालन गर्ने जुन उहाँको उद्देश्य हो, मनसा हो, त्यो अहिले पनि कायम छ। त्यसो भएको हुनाले चाहिँ यति बेला उहाँले विश्वासको मत को लागि भनेर विशेष अधिवेशन डाक्नुपर्ने कुनै पनि आवश्यकता थिएन। नियमित अधिवेशनमै उहाँले विश्वासको मत लिन सक्नुहुन्थ्यो, त्यो अवस्था थियो, संविधानमा त्यो व्यवस्था पनि छ, नभएको होइन। तर अहिले विशेष अधिवेशन भनेर जुन भन्नुभएको छ त्यसमा उहाँका अनेक किसिमका जोड घटाउ र अनेक उद्देश्यहरू छन्, ती सकारात्मक छैनन्। त्यसो भएको हुनाले चाहिँ यो विशेष अधिवेशन आवश्यक छैन। तैपनि अब यो विशेष अधिवेशन बोलाइसकेपछि अब त्यो विशेष अधिवेशनमा सकारात्मक भूमिका खेल्नुपर्छ सबैले। त्यो सकारात्मक भूमिका के हो भने अब के गर्ने, तपाईँले के गर्ने, क्या ठ्याक्कै भन्नुहोस् न। तपाईँहरू विपक्षमा मतदान गर्ने कि पक्षमा मतदान गर्ने कि राजीनामा दिने कि? अब तपाईँलाई ठ्याक्कै म के भन्न चाहन्छु भने हाम्रो संसदीय दल एउटै छ। अहिले हाम्रो संसदीय दलको नेता पनि केपी ओली नै हो, र त्यसो भएको हुनाले अहिले एमालेका सांसदहरू अर्थात् हाम्रो तर्फबाट कस्तो भूमिका खेल्ने एउटा गम्भीर छ र जटिल छ। यसमा हाम्रो मुख्य ध्यान कहाँ केन्द्रित छ भनेदेखि केपी ओलीजी संसदलाई विघटन गरेर अध्यादेशबाट मुलुक चलाउन चाहनुहुन्छ र मध्यावधिको निर्वाचन गर्ने भन्ने कुरा उहाँको छ, त्यसमा उहाँ मुलुकलाई लैजान चाहनुहुन्छ। अब त्यसलाई चाहिँ त्यो एउटा अत्यन्त खतरनाक कुरा हो र अहिले कोरोनाको कहर जुन देशमा चलिरहेछ र यो कहिलेसम्म जाने हो, यो कुनै ठेगान छैन यसको। अब यसको ठेगान नहुँदै अब उहाँ चाहिँ के भने जसरी हुन्छ घुमाएर फिराएर अनेक ढङ्गले चाहिँ संसदलाई नै सिध्याउने र मध्यावधिको बाटो चाहिँ मुलुकलाई लैजाने जुन उहाँको योजना छ, उद्देश्य छ, त्यो उद्देश्य चाहिँ पुरा हुनु हुँदैन र संसद जीवित रहनुपर्छ, संविधान मिच्ने अवस्था रहनु हुँदैन र संसदले आफ्नो कार्यकालभरि मुलुक चलाउनु पाउनुपर्छ। सरकार कसरी बन्छ, कसरी जान्छ भन्ने कुरा संविधानमा व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार सरकार आउने जाने गर्न सक्छ, तर यो संसदलाई आफ्नो कार्यकालभरि चल्न दिने र संसदबाट चाहिँ मुलुक सञ्चालन गर्ने एउटा परिपाटी चाहिँ रहनुपर्छ। र अहिले चाहिँ संसदविहीन मुलुकलाई बनाएर यस्तो सङ्कटको बेलामा, यस्तो अप्ठ्यारो बेलामा चाहिँ त्यो दिशातर्फ जान दिनु हुँदैन कुनै हालतमा पनि। होइन, प्रधानमन्त्री भनाइ के छ भन्दा मैले विश्वासको मत प्राप्त गरिनँ भने निर्वाचन हो, निर्वाचनको विकल्प छैन। उहाँको चाहिँ के छ भनेदेखि उहाँसित बहुमत छँदै थियो, उहाँसित संसदमा बहुमत थियो र उहाँले बारम्बार के भन्नु हो भने मलाई समर्थन चाहिन्न, तिमी निक्लिहाल, तिमीहरू गइहाल भनेर माओवादीलाई ललकार्ने काम बाटो पटक पटक गर्नुभएको थियो। उहाँले त त्यो संसदमा रहेको बहुमतलाई कायमै राख्नु पर्थ्यो हो। उहाँको बुद्धिमानी त त्यो हुन्थ्यो, उहाँको बहुमत छँदै थियो, अहिले मेरो बहुमत छ कि छैन भनेर दुनियाँ चार्नुपर्ने, हारगुहार गर्नुपर्ने कुनै आवश्यकता थिएन। तर उहाँले के गर्नुभयो भनेदेखि आफ्नै पार्टीभित्रका मान्छेहरूलाई निकाल्ने र चाहिँ आफूलाई साथ दिएको पार्टीलाई मेरो समर्थन फिर्ता लैजाऊ, तिमीहरूको आवश्यकता छैन, जाऊ, र माओवादी नभए पनि यो देश चल्छ भन्दै यसरी उहाँले चाहिँ आफूसित भएको समर्थन, आफ्नो पार्टी, एउटै पार्टी नेकपा थियो, उहाँले नि मिलाएको नेकपा नेपाल कम्युनिस्ट पार्टी, दुईटा एमाले र माओवादी हटाएर
त्यस्तो पार्टीलाई उहाँ जोगाउन नसक्ने, ती नेताहरूलाई सांसदहरूलाई कायम राख्न नसक्ने, अनि त्यसपछि बहुमत पुर्याउनलाई चाहिँ के भने अन्त दौड्दै हिँड्ने, आफ्नो भएको घर भत्काउने, आगो लगाउने, त्यसपछि चाहिँ फेरि अन्त खोज्दै हिँड्ने उहाँको जुन उल्टा बुद्धि छ, उल्टा यात्रा छ, यो खतरनाक छ, बेठिक छ, गलत छ। त्यसो भएको हुनाले उहाँको यो उल्टा यात्रा जुन उहाँ हिँड्न खोजिराख्नु भएको छ त्यसलाई ब्रेक गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ र त्यही अनुसारको भूमिका खेल्नुपर्छ। अहिले कसलाई भोट हाल्ने नहाल्ने के गर्ने, अब यहाँ अनेक किसिमको तपाईँले पनि प्रश्न सोधिराख्नु भएको छ। अब त हामी त एमाले छौँ, संसदीय दल एउटै छ, त्यसो भएको हुनाले अहिले भोट हाल्ने कि नहाल्ने भन्ने एउटा प्रश्न छैन। संसद कसरी जोगाउने, लोकतन्त्र कसरी जोगाउने, संविधान कसरी जोगाउने, केपी शर्मा ओलीजीबाट त्यो कुरामा ध्यान केन्द्रित हुनुपर्छ र त्यही अनुसारको भूमिका होइन। प्रधानमन्त्रीको रोडम्यापमा तपाईँहरू जाने कि शेरबहादुर देउवालाई साथमा लिएर छ नि, माधव कुमार नेपालको भनाइ आएको छ अहिलेको अवस्थामा। फेरि पनि केपी शर्मा ओलीले संसद विघटन गर्न चाहनु भएको छ, त्यसलाई रोक्नको लागि शेरबहादुर देउवासँग सहकार्य गर्नुपर्छ भनेर हिजो माधव कुमार नेपालले छलफल पनि गर्नु भएको छ। तपाईले राष्ट्रपतिसँग पनि माधव कुमार नेपालले भेटिसक्नु भएको छ। हजुर, उहाँ भेट्नु भएको छ, के कुरा कानी भएको छ थाहा छैन होइन। तर जहाँ जसरी जोसुकैको बिचमा कुराकानी भए तापनि कुराकानी चल्छ, छलफल चल्नुपर्छ विभिन्न ढङ्गले। केपी ओलीजी पनि अब दौड दलबल लिएर चाहिँ अब बुढा नीलकण्ठ, बोल्ने बुढा नीलकण्ठ होइन, नबोल्ने बुढा नीलकण्ठ होइन कि बोल्ने बुढा नीलकण्ठ उहाँ जानुभएको छ। उहाँले केही समय अगाडि बोल्नु भएको थियो कि माधव नेपाल र प्रचण्डहरू चाहिँ के भन्दाखेरि अब बोल्ने बुढा नीलकण्ठ दौडिरहेछन्, मतिर आउनुपर्ने उता दौड्दैछन् भन्दै खिसी टिउरी गर्दै उहाँ भाषण गरिराख्नु भएको थियो। त्यो अहिले मैले झल्झल्ती सम्झिरहेको छु। तर उहाँ फेरि त्यही बाटो भएर चाहिँ बोल्ने बुढा नीलकण्ठ चाहिँ उहाँ पुग्नु भएको छ। पुग्नुपर्छ, जानुपर्छ, भेटघाट नेताहरूको बिचमा हुनुपर्छ। मुलुकको यत्रो सङ्कटको बेलामा समस्या कसरी हल गर्ने, सबैले सबैसित अन्तर्क्रिया छलफल गर्नुपर्छ। त्यही अनुसार माधव कुमार नेपाल लगायत विभिन्न नेताहरूले भेटघाट गरिराख्नु भएको छ। तर मेरो कुरा के हो भने, मेरो व्यक्तिगत कुरा भन्नुहोस् न, मेरो व्यक्तिगत कुरा के हो भनेदेखि चाहिँ संविधानमाथि आँच आउन दिनु हुँदैन र अहिले संसद विघटन गर्ने चाहिँ कुनै हालतमा हुँदैन। के गर्दाखेरि संसद जोगिन्छ र के गर्दा संविधान जोगिन्छ, यही दिशामा जानुपर्छ, त्यही भूमिका खेल्नुपर्छ। संसद र संविधान जोगिने शर्तमा, अर्थमा जे गर्न पर्ने हो त्यही गर्नुपर्छ र त्यो स्थिति 27 गतेसम्म के हुन्छ समग्रतामा त्यो अनुसार निर्णय गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार छ, व्यक्तिगत विचार। त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर तपाईँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनतिर लाग्न सक्नुहुन्छ? होइन, यो मैले मेरो भने नि अहिले कसलाई प्रधानमन्त्री बनाउने नबनाउने, कसलाई हटाउने नहटाउनेतिर मेरो भनाइ छैन। हेर्नुहोस्, मेरो भनाइ के छ भने समग्रमा हामीले अहिलेको संसदले, सांसदहरूले, नेताहरूले खेल्ने भूमिका भनेको संविधान मिच्ने, कुल्चिने र यो संसदलाई चाहिँ असमयमै यस्तो सङ्कटको बेलामा संसद विघटन गर्ने काम कदापि गर्नु हुँदैन। त्यसको लागि कस्तो भूमिका खेल्ने, त्यसको लागि यो एमाले भित्रका चाहिँ नेता सांसदहरूले के गर्ने भन्ने कुरा चाहिँ तत्कालीन परिस्थितिमा भर पर्छ। समग्र परिस्थितिको ख्याल गरेर काम गर्नुपर्छ र मुख्य ध्यान लोकतन्त्र जोगाउने, व्यवस्था जोगाउने, संविधान जोगाउने, अहिले संसद विघटन हुने कुराबाट चाहिँ मुलुकलाई जोगाउने, जे गर्दाखेरि यो काम हुन्छ त्यही काम गर्नुपर्छ। अहिले मेरो तर्फबाट अरू धेरै कुराहरू ठोस रूपमा भन्नुपर्ने आवश्यकता छैन। होइन युवराजी, तपाईँकै पार्टीका नेताहरूले मसँग भनेका छन्, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हिजो भीम रावलले भन्नुभयो हामी राजीनामा दिन तयार छौँ। हजुर हजुर, सामूहिक रूपमा सांसदहरू चुप लाएर बस्दैन, अब 21 जनाले हामी राजीनामा दिन्छौँ। अब मेरो भनाइ के छ भनेदेखि चाहिँ राजीनामा दिएर यदि संसद जोगिन्छ, संविधान जोगिन्छ, संविधानमाथि जुन प्रहार भइरहेछ, हुन खोजिरहेछ, संसद विघटन गरेर मुलुकलाई चाहिँ एउटा सङ्कटको बेलामा, यो कोरोनाको बेलामा चाहिँ मध्यावधिमा लैजान्छु भन्ने खालको जुन प्रयत्न भइरहेछ, यो कुरालाई रोक्नको लागि, यो कुरा रोक्नको लागि भोट दिएर हुन्छ या राजीनामा दिएर हुन्छ, अरू के गरेर हुन्छ, के गर्दाखेरि ठिक हुन्छ, त्यो परिस्थितिले भर पर्ने कुरा हो। समग्र परिस्थिति कसरी संसद विघटनको कुरा आइरहँदाखेरि तपाईँहरू त्यसलाई रोक्नको लागि जे गर्न पनि तयार हुनुहुन्छ? हो, संसद विघटनको जुन उद्देश्य छ केपी ओलीजीको, त्यो रोक्नको लागि आवश्यक बलिदान गर्न तयार हुनुपर्छ। सबै राजीनामा दिन पनि तयार हुनुपर्छ। के गर्नुपर्छ आवश्यक, त्यो त परिस्थितिमा भर पर्छ। राजीनामा नदिने स्थिति पनि हुनसक्छ। म भोट नै हालेर पो जोगिन्छ कि अथवा अरू कुनै उपाय छ, अर्को कुनै विकल्प छ, के छ विकल्पहरू, त्यो विकल्प चाहिँ
छेनमा परिस्थिति बदलिरहेको हुन्छ ऋषिजी। अहिले चाहिँ स्थिति त के हुन्छ भने अब संसदको जोड घटाउदेखि लिएर विभिन्न कुराहरू अनेकका आफ्ना आफ्ना प्रयासहरू छन्, दाउपेचहरू छन्। त्यसमा एकदम बुद्धिमानीपूर्ण तरिकाले चाहिँ भूमिका खेल्नुपर्छ। त्यसको लागि संसद जोगाउने अहिलेको अवस्थामा मुलुकलाई मध्यावधि निर्वाचनमा जानबाट रोक्ने मेरो बारम्बार जोड छ। मेरो व्यक्तिगत कुरा यो हो, बारम्बार जोड छ। मुलुक संविधान मिच्ने, मुलुकलाई अर्को ठुलो भयानक राजनीतिक सङ्कटमा पुर्याउने जुन प्रयत्न भइरहेछ र त्यसको भूमिका त्यो काम चाहिँ स्वयं केपी ओलीजी गर्नुभएको छ। त्यसबाट मुलुकलाई बचाउँ, जोगाउँ। अहिले अलि चाहिँ समय बाँकी छ, अलिकति 19-20 महिना बाँकी छ। अब बिचमा के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो फेरि गरौँला। अहिले चाहिँ यो सङ्कटबाट मुलुकलाई चाहिँ जोगाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्छ। त्यही अनुसार सांसदहरूको भूमिका हुनुपर्छ। त्यसले इतिहासले त्यसरी नै मूल्याङ्कन गर्नेछ। तपाईँलाई थाहा छ यतिखेर कोरोनाको कहर छ, मान्छेहरूको मृत्यु भइरहेछ, बिरामीहरूले उपचार नपाएर बिचरी परिरहेछन्। जता लुम्बिनीमा त तपाईँले हेर्नुभयो भने मलाई फोन आइसक्यो त्यहाँबाट, त्यहाँका जनताले भनिसक्यो ऋषि धवलाजी हामीले कहाँ उपचार गर्ने, तपाईँले बोलिदिनु पर्यो, नेताहरूले सुन्दैनन् हाम्रो कुरा। यस्तो किसिमको संरचना छ प्रदेशमा, प्रदेशका सरकारले पनि काम गर्न सकेनन् भनेर भनेका छन्। तपाईँ के भन्नुहुन्छ? हजुर, एउटा विचित्र कुरा के छ भनेदेखि नि जनताले अस्पताल नपाएर, बेड नपाएर छटपटाएर चाहिँ बाटोमा हिँड्दै मान्छेको चाहिँ गाडीमा ट्र्याक्टरमा हिँड्दै बोकेर लग्दै मान्छेहरूको जनताको मृत्यु भइरहेछ। त्यत्रो पीडा छ। तर सरकार के भन्छ भन्दा 50% शैय्या खाली छ भनेर भन्छ। भन्नुहोस् त यस्तो कुरा यो के हो? यो स्थितिको चाहिँ यो अवस्था कसरी आइरहेछ मुलुकमा? यसरी जनतालाई ढाँट्ने, छल्ने सब एकदम ठिकठाक छ, शैय्या छ, सबै चिज छ भनेर सरकार बोलै छ, प्रधानमन्त्री बोलिराख्नु भएको छ। तर जनता चाहिँ बेड नपाएर, अस्पताल नपाएर छटपटाइरहेछन्। यो के हो? यो अन्तर्विरोधी कुरा के हो? अस्पतालमा त बेड भरिएपछि तपाईँलाई थाहा छ बरान्डामै सङ्क्रमितहरूको उपचार भइरहेछ। मैले पनि दाङबाट विभिन्न खबर आइरहेछ मलाई, लौन चाहिँ बेड खोजिदिनु पर्यो, अस्पताल खोजिदिनु पर्यो भनेर मलाई कहीँ खबरहरू, फोनहरू आइरहेछ। मैले पनि यहाँ खोजिरहेको छु, पाइँदैन। मैले समेत खोजिरहेको छु, पाइँदैन। जनताहरूको के हालत होला, सर्वसाधारण जनता कसैलाई केही पनि थाहा छैन के होला, तिनीहरू कसरी बाँचिरहेको होला हेर्नुहोस्। यस्तो बेलामा अनि चाहिँ त्यसपछि सारा अनेक दाउपेच षड्यन्त्र चाहिँ अनि संसद कसरी फाल्ने, यो संसदलाई कसरी फाल्ने ध्यान त्यहाँ केन्द्रित छ। संविधान कसरी मिच्ने लागे पुगेसम्म संविधानका धारा उपधाराहरू मिचेर जाने र अध्यादेशबाट मुलुक चलाउने भन्नुहोस् डरलाग्दो एउटा चाहिँ योजना उहाँमा छ। यो हुन नदिउँ। मेरो त कुरा के छ भने सङ्कट अहिले चाहिँ यो चाहिँ कोरोना सङ्कटबाट मुलुकलाई मुक्त गर्ने, यससित लड्ने, सबै मिलेर त्यो दिशातर्फ अगाडि बढाउँ। सबै सांसद, सबै यो सरकार, संसद, सबै यो सरकारी संयन्त्र, राजनीतिक पार्टीहरू, सङ्घ संस्था सबै मिलेर यो कोरोनाको सङ्कटबाट जनतालाई कसरी मुक्त गराउने त्यसमा सबैको ध्यान केन्द्रित हुनुपर्छ। र अहिले चाहिँ असंवैधानिक काम गर्ने र अब यस्तो बेलामा चाहिँ अब मध्यावधि निर्वाचनको वातावरण सिर्जना गरेर मुलुकलाई त्यतातिर धकेल्ने जुन खालको प्रधानमन्त्रीबाट प्रयत्न भएको छ त्यसलाई रोक्नै पर्छ। कुनै हालतमा पनि जे गर्दाखेरि यो खेल रोकिन्छ। त्यही काम गर्नु नै अहिलेको सर्वोत्तम उपाय हो, सही उपाय हो, लोकतन्त्र जोगाउने उपाय हो। मेरो एकदम प्रष्ट दृष्टि। होइन, तपाईँलाई सत्ता चाहिएको छ, सत्ता सत्तामा कसलाई राख्ने, कसलाई फाल्ने अहिलेको अवस्था छ नि। सरकार गिराउने र तपाईँहरू छ नि बनाउने खेलमा हुनुहुन्छ क्या। ऋषिजी हामीलाई सत्ता चाहिएन, म त सांसद पनि छैन, मन्त्री पनि चाहिएन, सांसद पनि चाहिएन, सत्ता पनि चाहिएन। चाहियो मुलुक संविधान जोगिनु पर्यो। मुख्य रूपमा यो संविधान जनताले उपचार पाउनु पर्यो क्या। मेरो प्रश्न त्यहाँनिर हो तपाईलाई। तपाईँ यो संविधानै भाजभुज पारेर सबै संसद नै उखेर फालिसकेपछि हेर्नुहोस् देशमा यो कोरोना त 3 गुणा बढेर जान्छ, हाकार मचिन्छ। यो देशको चाहिँ ठुलो भयानक यो चाहिँ भूकम्प आएको बेलाभन्दा ठुलो सङ्कट आउनेवाला छ। त्यसो भएर पहिला चाहिँ तपाईँको चाहिँ संविधान जोगाउने, लोकतन्त्र जोगाउने र सँगसँगै मुख्य रूपमा चाहिँ जनता जोगाउने, कोरोनाबाट चाहिँ जनतालाई जोगाउने कुरामा जानुपर्छ। यो संविधान व्यवस्था नै लथालिङ्ग भताभुङ्ग भयो भने देख्नुहोला सम्हालि नसक्नु भद्रगोलको स्थिति आउनेछ। मुलुक र मुलुकको राष्ट्रियता, मुलुक किसिमको राष्ट्र नै खतरामा पर्ने त्यो स्थिति देखा पर्दैछ। मैले यसो सबै चिज कसरी जाला भन्ने कुरा चाहिँ आकलन गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ अध्यादेशबाट चाहिँ मुलुकलाई चलाउने। अब चाहिँ यो कोरोनाको कहरमा चाहिँ चुनाव पनि हुन सक्दैन। अनि त्यसपछि हुन्छ के, ल कल्पना गर्नुहोस्, आफै विश्लेषण गर्नुहोस् त। त्यसो भएर केपी ओलीजी जुन बाटोमा जान खोज्दै हुनुहुन्छ त्यसलाई रोकौँ र कोरोना कहरबाट जनतालाई मुक्ति गराउने कुरामा सबै नेपाली जनता, सबै पार्टी, सरकार, सांसद, संसद यसमा केन्द्रित भएर लागौँ। अहिले नीति कार्यक्रम बजेट ल्याउँदाखेरि पनि त्यही अनुसार जनताको जीवन बचाउने किसिमले चाहिँ नीति कार्यक्रमको बजेट ल्याउँ, त्यसमा ध्यान केन्द्रित गरौँ।
थ्याङ्क यू सो मच युवराजी, थ्याङ्क यू सो मच। समय दिनुभयो नेपाली वर्ष, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद। धन्यवाद दिन